नमस्कार साथीहरू मेरो सेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ निरन्तर सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो लिएर आउने क्रममा आज पनि म उपस्थित भइसकेको छु आजको भिडियोमा रहेर रह मैले तिनवटा विषयसँग सम्बन्धित रहेर रहे आजको भिडियोमा छलफल गर्नेछु एउटा विषय भनेको यो अब सम्पूर्ण लगानीकर्ताहरूलाई आइपिओ पर्ने भएको छ खुसीको खबर आएको छ त्यो विषय कसरी सम्पूर्ण लगानीकर्ताहरूलाई यो आइपिओमा पर्ने भयो त के कारण हो त्यो त्यो हो भन्ने एउटा विषय अर्को विषय भनेको झन्डै पाँच करोड कित्ता आइपिओ आउँदै गरेको कम्पनी कुन हो कहिले आउँदैछ कति कित्ता हामीले आवेदन दिने अनि कुन सेक्टरको कम्पनी हो यी यस्तो विविध कम्पनी यो कम्पनीको विविध सेक्टरहरूको बारेमा आजको से, भिडियोमा छलफल गर्नेछ दुइटा विषय अर्को विषय भनेको एक सय पचास प्रतिशत राइट सेयर निष्कासन गर्न गइरहेको छ अर्को कम्पनीले त्यो पनि त्यो कम्पनीमा सेयर भएका लगानीकर्ताहरूका लागि महत्त्वपूर्ण नै हुनेछ किन महत्त्वपूर्ण हुनेछ भने राइट सेयरको बुक क्लोजभन्दा अघिल्लो दिनसम्म कायम कायम सेयर धनीहरूले त राइट सेयरमा आवेदन दिनुपर्ने हुन्छ तसर्थ पनि त्यो भिडियो आजका लागि महत्त्वपूर्ण नै हुनेछ अनि ढिलो नगरी सुरु गरौँ यो आइपिओ पर्ने चान्स म्याक्सिमम अथवा यो किन सम्भावना बढ्यो कसरी हो भन्ने विषयबाट सुरु गरौँ यो पछिल्लो समय अर्काको नामबाट आइपिओ भर्ने गरेको गुनासो बढ्न थालेपछि धेतोपत्र बोर्डले अरूको नामबाट आइपिओ भर्ने कार्य बन्द गर्ने गरी काम अगाडि बढाएको छ जसले गर्दा आइपिओ पर्ने सम्भावना बढेको हो सेयर लगानीकर्ताहरूको सहजताका लागि सिडिएस एन्ड क्लियरिङ लिमिटेडले अनलाइन माध्यमबाट केवाइसी अर्थात् आफ्नो व्यक्तिगत विवरण दर्ता गराउने प्रणाली सुरु गर्ने भएको छ अनि सेयर लगानीकर्ताहरूले केवाइसी दर्ता गर्न विभिन्न बैङ्क तथा वित्तीय संस्थासम्म धाउनु प नपर्ने गरी यो सिडिएससीले यस्तो सिस्टम विकास गर्न थालेको हो त्यसो त नेपाली सेयर यो धितोपत्र बोर्डले गत मङ्सिरमा दिएको स्वीकृति पश्चात सिडिएससीले यसको तयारी थालेको थियो अनि सिडिएससीका प्रवक्ता यो सुरेश नेउपानेले सेन्ट्रल लाइन अर्थात् इकेआइसीको कार्यान्वयनले सेवाग्राहीलाई सहजता दिनुका साथै सेयर बजारमा गैर कानुनी रूपमा एक एकजनाको धेरैले यो एकजनाले धेरैको नाममा साधारण सेयर अर्थात् आइपिओको आवेदन दिने प्रवृत्तिमा रोक लगाउन सकिने बताए अनि यो प्रणाली कार्यान्वयनमा आए पश्चात लगानीकर्ताहरूलाई के केआइसी भर्न कहिलागे धाउनु पर्ने छैन साथै यसले लगानीकर्ताहरूको विवरण केन्द्रीकरण गर्न पनि सहयोग गर्नेछ उनले भने लगानीकर्ताको विवरण सहजै सङ्कलन गर्न हामीलाई पनि सहज हुन्छ अनि उनका अनुसार केवाइसीबाट लगानीकर्ताको विवरण सङ्कलन गर्दा यो सेयर कसले भरेको हो र कहाँबाट भरेको हो भन्ने जानकारी प्राप्त हुने भएकाले एकैजनाले धेरैजनाको नामबाट आइपिओ भर्ने प्रवृत्ति नियन्त्रण हुनेछ त्यस्तै केआइसीको यो साधारण अथवा केवाइसीको आधारमा लगानीकर्ताको आम्दानीको स्रोत पनि पत्ता लाग्ने हुँदा गैर कानुनी रूपमा कमाएको पैसा सेयर बजारमा लगानी हुनबाट पनि रोक लाग्ने सिडिएससीको विश्वास रहेको छ यो त भयो केवाइसीमा यो आफ्नो आफ्नो आइपिओ आफैले मात्र भर्ने नियम लागू गर्दै रहेछ त्यही कारणले गर्दा अब धेरै लगानीकर्ताहरूलाई पर्छ किनभने यो अडचालिस लाख सेयर बजारका लगानीकर्ताहरू मध्ये कम्तीमा पनि बिसदेखि तिस पर्सेन्ट मात्र होलान् सम्पूर्ण लगानीकर्ताहरू जबकि ती लगानीकर्ताहरू आफैले आवेदन दिने लगानीकर्ताहरू एकदमै न्यून छन् त्यो बिसदेखि तिस प्रतिशत मात्रै होलान् अरू सम्पूर्ण अरूले आवेदन दिने गरेका रहेका छन् अनि अर्को विषय रहेको छ झन्डै पाँच करोड कित्ता आइपिओ आउँदै गरेको कम्पनीसँग सम्बन्धित यो पाइपलाइनमा रहेका कम्पनीका सबैभन्दा बढी जलविद्युत कम्पनीका यो हाइड्रो पावर सेक्टरका कम्पनीहरू रहेका छन् अनि हाइड्रो पावर सेक्टर पछि माइक्रोफाइनेन्स कम्पनी बिमा कम्पनी र अन्य कम्पनी रहेका छन् बोर्डका अनुसार जलविद्युत कम्पनीमा एघार बिमा कम्पनीमा दुई माइक्रो माइक्रोफाइनेन्समा चार र अन्य दुई कम्पनी रहेका छन् अनि जलविद्युत कम्पनीमा पनि केहीले आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि केहीले स्थानीय र सर्वसाधारण दुवैका लागि साधारण सेयर निष्कासन गर्ने भएका छन् हाल बोर्डको पाइपलाइनमा रहेका कम्पनीहरूले स्वीकृति पाएपछि आइपिओ निष्कासन गर्नेछन् त्यो अझै आइपिओ निष्कासनको अनुमति चाहिँ पाएका छैनन् आइपिओ निष्कासन गर्न लागेका उन्नाइसवटा कम्पनीमा पनि रिलायबल लाइफ इन्सुरेन्स आइएमई लाइफ इन्सुरेन्स रहेका छन् रिलायबलले सय रुपियाँ अङ्कित मूल्यमा एक सय बाह्र रुपियाँ प्रिमियम जोडेर प्रतियोगिता दुई सय बाह्र रुपियाँमा आइपिओ निष्कासन गर्ने तयारी गरेको छ यो हामी सबैलाई जानकारी छ नै अनि त्यस्तै माइक्रो माइक्रोफाइनेन्समा नेसो समृद्ध लघुवित्त जालपा सामुदायिक लघुवित्त र राष्ट्र उत्थान लघुवित्त वित्तीय संस्था त्यस्तै गरी उपकार लघुवित्त वित्तीय संस्था रहेका छन् पाइपलाइनमा रहेका कम्पनीमा सबैभन्दा चर्चामा रहेको कम्पनी डिसोम ने समेत रहेको छ डिसोम मिडिया नेटवर्कले सर्वसाधारणको लागि तेइस करोड पन्चासी लाख बयानब्बे हजार नौ सय रुपियाँको तेइस लाख पन्चासी हजार नौ सय उन्तिस कि त सेयर निष्कासन गर्न लागेको हो यो कम्पनीको आइपिओ लामो समयदेखि निकै चर्चामा रहेको छ पाइपलाइनमा रहेको पनि धेरै समय भइसकेको छ आइपिओ निष्कासन गर्न लागेको कम्पनीमा सबैभन्दा बढी सयपत्री हाइड्रो पावरले बैसठी करोड पचास लाख रुपियाँको बैसठी लाख पचास हजार किता र सबैभन्दा कम ग्रिन भेन्चर कम्पनीले दुई करोड छैसठी लाख पच्चिस हजार रुपियाँको दुई लाख छैसठी हजार दुई सय पचास किता साधारण सेयर निष्कासन गर्न लागेको हो अनि आजको विषय जुन यो पाँच करोड किता आइपिओ निष्कासन गर्न लागेको भन्दै थिएँ नेपालको पुँजी बजारमा पाँच अर्ब एकसट्ठी करोड छत्तिस लाख चौध हजार आठ सय रुपियाँ लगानी थपिने भएको छ धितोपत्र बोर्डका अनुसार उन्नाइसवटा कम्पनीले चार करोड चौरानब्बे लाख सोह्र हजार एक सय अडचालिस कित्ता सेयर आइप यो पाइपलाइनमा रहेको छ अनि त्यही पाइपलाइनमा रहेका कम्पनीहरूको र हाइड्रो पावर सेक्टरका कम्पनीहरूको गरेर यो पाँच करोड कित्ता हुन गएको हो यी कुनै पनि कम्पनीहरूले आइपिओ निष्कासनको अनुमति पाएका छैनन् अहिले नेपाल धिजपत्र बोर्डको नेतृत्वविहीन भएकै कारणले गर्दा यो राइट सेयर निष्कासनको अनुमति चाहिँ केही कम्पनीहरूले पाए आफ्नो विविध कार्यहरू सम्पन्न गरेका र नेपाल ध्जपत्र बोर्डको पाइपलाइनमा गएर सम्पूर्ण कार्यहरू सम्पन्न गरिसकेका कम्पनीहरूले राइट सेयर निष्कासनको अनुमति पाए तर आइपिओ निष्कासनको अनुमति पाइरहेका छैनन् त्यो क्रमले निरन्तरता पाइरहेको छ अब केही दिनमा नै अथवा उन्तिस पन्ध्र दिन त आइपिओ यो नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तको लागि आवेदन दिने टाइम नै छ त्यसपछि नेपाल सरकारले ने नियुक्त गरे पश्चात यो अध्यक्ष नियुक्त गरे पश्चात आइपिओले पनि आउने नै छन् तर अहिले म राइट सेयर एक सय से पचास प्रतिशत राइट सेयर निष्कासन गर्न गइरहेको कम्पनीसँग सम्बन्धित रहेर छलफल गर्न गइरहेको छु यो कर्पोरेट डेभलपमेन्ट बैङ्कले माघको सात गतदेखि एक सय पचास प्रतिशत हकपर्दो सेयर बिक्री गर्ने भएको छ बैङ्कले प्रतिकिता सय रुपियाँको दरले एक 100 100 एक पोइन्ट पाँच अर्थात् सहयोग कित्ता सेयर भएका लगानीकर्ताहरूले त्यो कम्पनीमा बुक क्लोज डेट हुनुभन्दा अघिल्लो दिनसम्म कायम सहयोग कित्ता सेयर धनीहरूले एक सय पचास किताको लागि आवेदन दिन पाइनेछ वान इज टू वान पोइन्ट फाइभको अनुपातमा तिस लाख किता हकपर्दा सेयर बिक्री गर्न लागेको हो यसमा मार्क्स सत्ताइस गतेसम्म आवेदन दिन सकिनेछ पुस पच्चिस गतेसम्म कायम रहने सेयरधनीले हकपर्दा सेयरमा आवेदन दिन सक्ने बैङ्कले जनाएको छ अनि यस हकपर्दामा सिभिल क्यापिटल मार्केट सुन्दर काठमाडौँका साथै कर्पोरेट रजिस्ट्रार कार्यालय तथा वीरगन्ज पर्सामा रहेका शाखा कार्यालयहरूबाट पनि आवेदन दिन सकिनेछ यस्तै सिएसओ सदस्य बैङ्क तथा वित्तीय संस्था र मेरो सेयर मार्फत अनलाइन आवेदन दिन पनि सकिनेछ रेटिङ एजेन्सी केयर रेटिङ नेपालले यस बैङ्कलाई केयर एनपिबी प्लस माइ प्लस आरएस रेटिङ दिएको छ जसले वित्तीय दायित्व पुरा गर्ने सम्बन्धमा उच्च जोखिम रहेको सङ्केत गर्दछ अनि यी तिनवटा विषयहरूसँग सम्बन्धित रहेर निर्माण गरेको भिडियो आजका लागि यति नै रहेको छ म निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो लिएर उपस्थित हुनु नै छु हजुरहरू मेरो च्यानललाई सब्सक्राइब गरि सहयोग गर्नुहोला धन्यवाद साथीहरू